गाँजा र स्वास्थ्य अनुसन्धानहरूले रक्सी र सुर्ती भन्दा गाँजा कम हानिकारक र कम अम्बलकारी रहेको प्रमाणित गरेको छ। हामी कहाँ रक्सी र सुर्ती खुल्ला छ भने गाँजा भने प्रतिबन्धित। डाक्टर रामदेव पण्डितको आलेखलाई यो रिपोर्ट बनाउने प्रयास गरेका छौँ, जसलाई बहुगुणी गाँजाको शीर्षक दिएको छ। यसलाई हामी रिपोर्ट मार्फत यसरी प्रस्तुत गरेका छौँ। नेपाली समाजमा गाँजाको सकारात्मक पक्ष बारेको सचेतना अत्यन्तै न्यून छ। गाँजा हतियार जस्तै हो, अर्थात् यसको सदुपयोगले रक्षा गर्छ भने दुरुपयोगले घाइते बनाउँछ। गाँजा प्रतिबन्धलाई खुल्ला गर्दा नियमन भने सम्यक रूपले गर्नु अनिवार्य हुनेछ। नेपालमा कुनै बेला परम्परागत रूपमै गाँजाबाट बनाइएको आयुर्वेदिक औषधि प्रयोग हुन्थ्यो। विजया भनेर गाँजाबाट निर्मित औषधि शीघ्र स्खलन, अनिद्रा, नाकबाट पानी बग्ने, झाडा पखाला, अत्याधिक पीडा, मानसिक रोग जस्ता समस्यामा प्रयोग हुने गरेको सिंहदरबार वैद्यखानाको अभिलेखमा समेत पाइन्छ। बिरामी लट्ठाउन वा पीडा कम गर्न एनेस्थेसिक वा एनाल्जेसिक औषधि नभएको त्यो बेला गाँजाकै प्रयोग गरिन्थ्यो। तर पछि गाँजा प्रतिबन्धित भएसँगै वैद्यखानाले पनि यस्ता औषधि उत्पादन गर्न छाडेको थियो। नेपालमा उत्पादित गाँजा विश्वमै उत्कृष्ट मानिन्छ। नेपाली समाजमा बहुगुणी गाँजा विभिन्न स्वरूपमा प्रयोग हुँदै आएको छ। यौन जीवनको सुधारका लागि अब बिस्कुट, कुकिज, क्यान्डी, अचार, चिया, जुस आदिमा पनि गाँजा मिसाएर प्रयोगमा ल्याउन सकिन्छ। गाँजाको तेल बनाएर अन्य तेल क्रिमसँग मिसाई शरीर मसाज गर्न पनि सकिन्छ। युवा पुस्ताले अधिक मात्रामा सेवन गर्ने बियर र रक्सीमा समेत गाँजाको प्रयोग गर्ने अन्तर्राष्ट्रिय अभ्यास पनि छ। आचार्य प्रियव्रत शर्मा लिखित पुस्तक द्रव्य गुण विज्ञानमा औषधीय प्रभाव पाउन एक व्यक्तिले भाङ 125 देखि 250 मिलिग्राम, गाँजा 60 देखि 125 मिलिग्राम र चरेस 30 मिलिग्राम प्रतिदिन सेवन गर्न सकिने उल्लेख गरिएको छ। त्यसभन्दा बढी मात्रा प्रयोग गर्दा त्यो दुरुपयोग वा दुर्व्यसन हुन्छ। गाँजाको हानिकारक वा विषालु प्रभावले आँखा र मस्तिष्कलाई प्रत्यक्ष रूपमा क्षति पुर्याउन सक्छ, त्योभन्दा बढी प्रयोग गरेमा। द्रव्य गुण विज्ञानमा औषधीय वनस्पतिहरूको मदकारी समूह अन्तर्गत भङ्गा शीर्षकमा गाँजाबारे चर्चा गरिएको छ, जहाँ स्पष्ट रूपमा गाँजाले शुक्र स्तम्भन गर्छ र गर्भाशयलाई तीव्र रूपमा सङ्कुचित बनाउँछ भनिएको छ। शुक्र स्तम्भन भनेको सहवासका बेला शीघ्र स्खलन रोक्नु हो। गाँजाले सहवास काललाई लम्ब्याउँछ। यसरी यौन क्रीडामा संलग्नहरू पूर्ण रूपमा आनन्दित र सन्तुष्ट बन्न सक्छन्। फलतः शुक्र सन्तुलित सङ्ख्यामा निस्कन्छ, नपुंसकता हटाउँछ। त्यस सबल प्रक्रियाबाट उत्पन्न हुने शुक्र गुणवान र शक्तिशाली हुन्छ, जसले सुयोग्य सन्तान उत्पादन गर्न सम्भव बनाउँछ। शुक्रको स्तम्भन र गर्भाशयको तीव्र सङ्कुचनले क्रीडाका बेला यौन साथीहरूको मस्तिष्कमा डोपामाइन इफेक्ट ल्याउँछ, जसबाट सहवासीहरू भावनात्मक रूपमा अझै घनिष्ठ हुन्छन्। मनमा शान्ति मिल्दछ। फलतः हिंसात्मक मनोवृत्ति आउन पाउँदैन। यौन सम्पर्कभन्दा अगाडि मारिजुआना अर्थात् गाँजा सेवन गर्ने महिलाले गाँजाको प्रयोग नगर्ने महिलाको तुलनामा 2 गुणा अर्जाजम अर्थात् चरम यौन सन्तुष्टि प्राप्त गरेको बताइएको भन्दै बेलायतको रिसर्च गेट नामक सेक्सुअल मेडिसिन जर्नलले द रिलेसनशिप बिट्विन marijuana युज प्रियोर टु सेक्स एन्ड सेक्सुअल फङ्सन इन वुमेन शीर्षकको अध्ययन प्रतिवेदन प्रकाशित गरेको थियो। अमेरिकाको सेन्ट लुइस स्थित एकाडेमिक सेन्टरको एब्स्टेट्रिक्स र गाइनोकोलोजी विभागमा 373 महिलामा यो सर्वेक्षण गरिएको थियो। सर्वेक्षणमा 127 जना अर्थात् 34% महिलाले यौन सम्पर्क सुरु गर्नुभन्दा अगाडि गाँजा सेवन गरेका थिए। अध्ययनमा विशेषतः महिलाहरूको यौन जीवनमा सन्तुष्टि, यौन उत्तेजना, चरम उत्कर्ष, तरलता, यौन सम्पर्क बेला हुने पीडा आदिसँग गाँजाको कस्तो सम्बन्ध रहेछ भनी खोजी गर्ने कोसिस गरिएको थियो। फागु पूर्णिमा, होली र शिवरात्रिमा गाँजालाई घोट्टा अर्थात् दुधको परिकारमा मिठाईमा राखेर खाने खुवाउने चलन हिजो आज पनि व्यापक रूपमा अगाडि बढेको छ। अथर्ववेदमा गाँजालाई 5 पूज्य वनस्पतिको रूपमा उल्लेख गरिएको छ, जसले मानवको दुष्कर्मलाई काट्न सक्ने गुण बोकेको हुन्छ। हिजो आज भने गाँजाको दुर्व्यसनले धेरैको जीवन बर्बाद बनाएको मात्र सुन्न पाइन्छ। फलतः यसमा व्यापक औषधीय गुणहरू हुँदाहुँदै पनि यसलाई नशालु पदार्थ वा लागु पदार्थको रूपमा मात्र बुझिएको छ। यो बुझाइ नेपाली परम्परा, संस्कृति, सामाजिक मान्यता र आयुर्वेदिक विश्वास विरुद्ध पनि हो। आयुर्वेद विज्ञ डाक्टर रामदेव पण्डितको आलेखको सहयोगमा असीम सापकोटाले तयार पारेको यो रिपोर्ट। अबको क्रममा भने गाँजा खुल्ला गर्दा के बिग्रिन्छ भन्ने विषयलाई हामीले रिपोर्ट मार्फत प्रस्तुत गर्ने प्रयास गरेका छौँ। कुनै समय नेपालमा गाँजाको बजार दक्षिण एसियाकै उत्कृष्ट मानिन्थ्यो। नेपालको अर्थतन्त्रमा विशेष महत्त्व राख्ने गाँजा खेतीमा समयक्रमसँगै प्रतिबन्ध लाग्यो, तर पछिल्लो समय यसलाई पुनः खुल्ला गर्ने आवाज उठिरहेका छन्। यिनै आवाजका कारण गाँजा बहसले पुनः अर्को पटक स्थान पाएको छ।
गाँजामाथिको प्रतिबन्ध हटाउनु पर्ने पहिलो आवाज सत्तारूढ नेकपाका प्रतिनिधि सभा सदस्य विरोध खतिवड़ाले करिब 1.5 वर्ष अगाडि उठाएका थिए। यता कता गाँजालाई खुल्ला गर्नुपर्ने आवाज आइरहे पनि लामो समयदेखि यसले राजनीतिमा प्रवेश पाएको थिएन। तर तत्कालीन समयमा अर्थात् 1.5 वर्ष अगाडि प्रतिनिधि सभा बैठकमा सांसद खतिवड़ाले गाँजालाई खुल्ला गर्नुपर्ने धारणा राखेपछि यसमाथि बहस सुरु भएको छ। सांसद खतिवड़ाले अमेरिकाका 12 राज्य, क्यानाडा, थाइल्यान्ड लगायत राष्ट्रमा गाँजा खेतीले मान्यता पाएको छ। औषधि उत्पादनका लागि वैधानिक ढङ्गले गाँजा उत्पादन गरेर उनीहरूले आय आर्जन गरिरहेका छन्। त्यसको ठिक विपरीत नेपालका केही जिल्लामा अवैध गाँजा उत्पादन भइरहेको छ। नेपालमा अवैध भनिएको गाँजालाई सिंहदरबार लगायतका वैद्यखानाले चर्को मूल्य तिरेर विदेशबाट आयात गर्नु परेको यथार्थ पनि छ। सांसद खतिवड़ाका अनुसार विदेशबाट गाँजा किन्नुभन्दा नेपालमै वैधानिक रूपमा उत्पादन गरेर औषधिको रूपमा प्रयोग गर्नुपर्छ। विकसित मुलुकले वैधानिक ढङ्गबाट गाँजालाई प्रयोग र बेचबिखन गरिरहेका छन्। हामी यसमा प्रवेश किन गर्न चाहँदैनौँ। खतिवड़ाले भने अन्य मुलुकले जुन विधिबाट गाँजालाई औषधिको रूपमा मान्यता पाएका छन् त्यही विधिबाट नेपालमा पनि मान्यता पाइयोस्। साथै प्रतिनिधि सभामा पहिलो पटक गैर सरकारी विधेयक दर्ता भएको छ। प्रतिनिधि सभामा पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक दर्ता गरेका हुन्। विधेयकमा गाँजा खेती गर्नका लागि 18 वर्ष पुगेको हुनुपर्ने र बिक्री गर्न 21 वर्ष पुगेको हुनुपर्ने उल्लेख गरिएको छ। विधेयकमा गाँजा खेतीलाई औषधि निर्माण गर्न, वैज्ञानिक अनुसन्धान तथा यस्तै अन्य खाद्य व्यावसायिक तथा औद्योगिक प्रयोजनका लागि समेत गुणस्तरीय गाँजा उत्पादन गराउन, नेपालमा गाँजा खेतीलाई खुल्ला गर्न तथा यसको माध्यमबाट कृषकको आर्थिक स्तर बढाउने उद्देश्यले नियमित तथा व्यवस्थित गरिने उल्लेख गरिएको छ। विश्व बजारमा नेपाली गाँजा। विश्व बजारमा नेपाली गाँजाको निर्यात कहिलेदेखि सुरु भयो भन्ने भन्न मुस्किल छ, किनकि हिमालयनमा आएर महादेवले प्रयोग गर्ने गाँजाका कैयौं किम्वदन्ती छन्। जब विश्वमा आर्थिक क्रान्ति सुरु भयो त्यससँगै नेपालले पनि गाँजालाई आम्दानीको स्रोत बनाएको देखिन्छ। 19औं शताब्दीमा नेपालमा आफ्नो व्यापार विश्व स्तरमा पुर्याएको र यसमा राम्रो उपलब्धि पनि पाएको विभिन्न तत्कालीन समयमा लेखिएका विभिन्न दस्तावेजहरूमा भेटिन्छन्। 2008 सालबाट सरकारले गाँजा कम रोप्न आह्वान गरेको भेटिन्छ। खाद्य तथा कृषि मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै तत्कालीन समयमा प्रत्येक जिल्लामा 10 बिघा भन्दा बढी जमिनमा गाँजा खेती गर्न नदिन आह्वान गरेको थियो। खाद्य तथा कृषि मन्त्रालयले नेपालको गाँजा खेतीमा नियन्त्रण गर्ने निश्चय गरेको छ। त्यसअनुसार नेपालका प्रत्येक जिल्लाका बडा हाकिमलाई आदेश पठाइसकिएको छ कि कुनै पनि जिल्लामा 10 बिघा भन्दा बढी जग्गामा गाँजाको खेती गर्न नदियोस्, विज्ञप्तिमा भनिएको छ। त्यस्तै अर्को दस्तावेज हो फ्रान्सिस हैमिल्टनद्वारा लिखित पुस्तक एन अकाउन्ट अफ द किङडम अफ नेपाल। सन् 1819 मा बेलायतबाट प्रकाशित यो पुस्तकमा नेपालको ऐतिहासिक रूप देखिन्छ। त्यति मात्र होइन, पुस्तकले त्यति बेलाको नेपालको सामाजिक तथा आर्थिक स्वरूपको पनि व्याख्या गर्छ। हैमिल्टनले नेपालको गाँजा व्यापारको बारेमा पनि व्याख्या गरेका छन्। नेपालमा गाँजा चरेस धेरै प्रयोग हुने लागु पदार्थ हुन्। गाँजा नेपालमै उत्पादन गरेर व्यापार गरिन्छ। पुस्तकमा भनिएको छ ठूलो मात्रामा उत्पादन हुने गाँजा चरेसको बजार पनि यहाँ ठूलो छ। नेपालमा गाँजाको खपत बढ्नुको कारण हिप्पी थिए। साधारणतया अराजक देखिने उनीहरू लामो कपाल र असामान्य पहिरनले चिनिन्थे। उनीहरू युरोप र अमेरिकाबाट नेपाल आउने गर्थे। हिप्पीहरू आफ्नो समाजको परम्परागत मूल्य स्वीकार गरेनन् र चित्रकला, सङ्गीत लगायतका कलालाई जीवन बनाएर नेपाल लगायतका देशमा आएर नसामा लट्टिन थाले। तीमध्ये धेरै लागु औषधका अम्मली हुन्थे। नेपालको गाँजाले उनीहरूको तलतल मेट्थ्यो। पछि नेपालमा गाँजा प्रतिबन्ध लाग्नुमा हिप्पीको महत्त्वपूर्ण भूमिका रह्यो। युरोपियन र अमेरिकी देशहरूले आफ्ना देशका युवाहरू लागु औषधमा लट्ठिएर घुमिरहेको देख्न सकेनन् र विश्वमै लागु औषध विरुद्ध अभियान सञ्चालन गरे। नेपाल विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा बाँधिएको कारण उनीहरूको अभियानलाई साथ दियो। फलस्वरूप नेपालमा गाँजा उत्पादनमाथि रोक लगाउन थालियो। नेपाल राष्ट्रसङ्घको पनि सदस्य हो। यसैको नार्कोटिक्स कन्ट्रोल बोर्डले गाँजालाई लागु औषधकै दर्जामा राखेको छ। सिंगल कन्भेन्सन अफ नार्कोटिक ड्रग्स 196 मा पनि समावेश मुलुक भएकाले नेपाललाई गाँजामा रोक लगाउनु नेपालको बाध्यता देखिन्छ। अन्तर्राष्ट्रिय दबावकै कारण 2033 सालमा लागु औषध नियन्त्रण ऐन ल्याएर नेपाल सरकारले गाँजा प्रतिबन्ध लगायो। ऐन आएपछि औषधिको रूपमा पनि गाँजा प्रयोग गर्न नहुने भनियो। त्यसपछि नेपालमा गाँजाले विदेशी मुद्रा तान्न छोड्यो। गाँजा कूटनीति। तामा, कपास र गाँजालाई नेपाली अर्थतन्त्रले कहिल्यै बिर्सन सक्दैन, किनकि 20औं शताब्दीमा तीन उत्पादनले नेपाललाई विश्व बजारमा परिचित गराएको थियो। तर अहिले नेपालमा यी तीनवटै कुराको उत्पादन शून्य सरह नै छ। विश्वभक्त दुलाल आहुति नेपालको गाँजा उत्पादनमा रोक लगाउनुलाई एक आर्थिक षड्यन्त्रको रूपमा बुझ्छन्। गाँजा बन्द भएको 1 महिना पछिबाट नेपालमा सित्तैमा चुरोट बाँड्न थाल्यो, किनभने कम्पनीले चुरोटको लत लगाउन चाहन्थे। त्यसबाट पनि पैसा बाहिर जान्थ्यो।
विश्वभक्त दुलाल आहुतिका अनुसार गाँजा र कागती घरेलु औषधि थिए। प्रत्येक घरमा कागती र गाँजाको बोट अनिवार्य हुन्थ्यो। गाँजाको अचारको रूपमा पनि प्रयोग गर्न मिल्थ्यो, औषधिको रूपमा पनि प्रयोग गर्न मिल्थ्यो र खाएर मात्नै मन लागे पनि शान्तिपूर्वक मात्ने चिज हो त्यो। अन्तर्राष्ट्रिय स्वार्थ अनुरूप तत्कालीन शासकले गाँजालाई लागु औषध भन्दै बन्द गरेको आहुतिको आरोप छ। गाँजा शालीन प्रकारको मात हो। नेपाल सरकारले गाँजाको निकासीमा पुनः प्रतिबन्ध लगायो, तर अवैध रूपमा यसको व्यापार रोकिएको छैन। त्यसपछि सरकारले गाँजा व्यापारमा लाइसेन्स वितरण गर्न थालेको देखिन्छ। 2026 सालको राजपत्रमा प्रकाशित सूचनामा भारतमा अवैध रूपमा निकासी हुने गाँजाबाट राजस्व नउठेको भन्दै सरकारबाट लाइसेन्स लिएर गाँजा निकासी गर्न खाद्य तथा भूमि व्यवस्थापन मन्त्रालयले आह्वान गरेको देखिन्छ। त्यो बेला भारत सरकारको स्वीकृतिमै नेपालबाट व्यापारीले भारतमा गाँजाको निकासी गर्ने गरेको दस्तावेजले प्रश्न गर्छ। गाँजा एजेन्टद्वारा भारत सरकारलाई स्वीकृत मूल्यमा बिक्री गर्न दिएमा भारतबाट चोरी बिक्रीमा उजुरी पनि नआउने र एजेन्टद्वारा निकासी गराउँदा सरकारको भन्सार रकम पनि राम्रो तवरले नोक्सान समेत नहुने हुनाले इलाका हेरी ती इलाकाका एजेन्सी दरखास्तहरू मध्येबाट हैसियत हेरी लाइसेन्स दिन उचित सम्झिएर गाँजा निकासी गर्ने एजेन्सी दिएको छ, राजपत्रमा भनिएको छ। सरकारको तर्फबाट पुनः प्रतिबन्ध भए पनि अहिले गाँजाको चोरी निकासी भने रोकिएको छैन। काठमाडौँ वरिपरिका विभिन्न जिल्लामा अवैध रूपमा गाँजा लगाइएको देखिन्छ, तर भारततर्फ निकासी गरिन्छ। गाँजाको अवैध कारोबार गर्नेलाई पक्राउ पर्ने क्रम पनि रोकिएको छैन। गाँजा खोल्ने कि नखोल्ने? विश्वका विकसित मुलुकहरूले गाँजालाई औषधिको रूपमा खुल्ला गर्न थालेका छन्। विश्वकै ठूलो अर्थतन्त्र भएका मुलुकले पनि गाँजा उत्पादन गरेर आम्दानी गरिरहेको अवस्था छ। कुनै समय गाँजा निर्यातमा अग्रणी भूमिका खेलेको नेपालले अब गाँजा खुल्ने कि नखुल्ने भन्ने विषयमा बहस गर्नु आवश्यक छ। अमेरिकाका 25 राज्यमा गाँजालाई औषधिको रूपमा प्रयोग गर्ने नियम छ। अमेरिकाकै 18 राज्यमा यसको उपभोग नै गर्न समेत पाइन्छ। त्यस्तै उरुग्वे र इजरायल, बेल्जियम, कोलम्बिया, स्पेन, पेरू, अर्जेन्टिना लगायतका मुलुकमा गाँजाको उपभोग सीमित मात्रामा गर्न पाइन्छ। चिली सरकारले गाँजा खेती गर्न किसानलाई छुट दिएको छ भने क्यानाडा, अस्ट्रेलिया लगायत देशले औषधि उत्पादनका लागि गाँजा खेतीको अनुमति लिइसकेका छन्। छिमेकी राष्ट्र भारतमा पतञ्जलि आयुर्वेदले गाँजाबाट औषधि बनाउन थालिसकेको छ। विभिन्न विज्ञ तथा विभिन्न दस्तावेजहरूको सहयोगमा असीम सापकोटाले तयार पारेको यो रिपोर्ट।